अब तपाईँले देशभरि कहाँ कहाँ के भइराखेको छ, बाढी पहिरोबाट जनधनको कति क्षति भइराखेको छ, मलाई तथ्याङ्क दिनुहोस् न आज। यो देशभरिको तथ्याङ्क हामी चिन्तनमा परिवर्तन भइरहेछ, अपडेट लिइरहेछौँ। मोटामोटी रूपमा भन्दाखेरि हिजो दिनभरि नै, अस्ति रातिदेखि दिनभरि नै देशको विभिन्न भागमा अतिवृष्टि भयो। त्यो अतिवृष्टिले त्यो मानिसहरूको घर भत्काउने, बाटोहरू पहिरो जाने लगायतका विभिन्न समस्याहरू हामीले झेल्यौँ र दिनभरि नै सुरक्षाकर्मीहरू जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सुरक्षाकर्मीहरू उद्धार र राहतका काममा चाहिँ परिचालन हुनुभयो। केन्द्रमा समेत मन्जुको उपस्थितिमा सुरक्षा निकायका प्रमुखहरू बसेर देशभरिको अवस्था लिने र त्यसलाई आवश्यक सहजीकरण गर्ने काम भयो। उदाहरणको लागि हिजो राति 10 बजे मात्रै यो पूर्वी नवलप्रासीको नारायणी स्थित भङ्गालामा फँसेका 2 व्यक्तिहरूलाई राति 10 बजे उद्धार गरिएको छ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी मिलेर। हिजो हामी दिनभरि उद्धारका काममा केन्द्रित रह्यौँ र सकेसम्म मानवीय क्षति नहोस् भन्ने हिसाबले दिनभरि परिचालित रह्यो। होइन, तपाईँले काम गर्नुभयो होला होइन, उद्धार गर्नुपर्छ, म त के भन्छु, जनता बचाउनु पर्यो। बाढी पहिरोबाट छ नि अहिलेसम्म 10 मृत्यु भयो भन्ने समाचारहरू बाहिर आइराखेको छ, उनीहरूको परिवारलाई राहत दिनु पर्यो, धेरै मान्छेहरूको समस्या छ। काठमाडौँ पनि बाढी पहिरोले चाहिँ जनधनको क्षति पुर्याएको छ, तपाईँलाई थाहा छ। बागमतीमा चाहिँ जुन किसिमको सुकुम्बासी बस्तीमा त ठुलो समस्या देखियो, त्यहाँका सुकुम्बासीहरूको पीडा देखियो, उनीहरू रोई कराई गरेका छन् कहाँ बस्ने कहाँ खाने भनेर। त्यतातिर राज्य समेतको ध्यान गएर हामी सबैलाई सुरक्षित ठाउँमा लैजाने कुरामा बढी केन्द्रित रह्यौँ। यद्यपि हामीले यहाँबाट सहजीकरण गर्दाखेरि उहाँहरू जसलाई घर छोडेर अन्यत्र लगेर स्कुलमा स्वास्थ्य चौकीहरूमा राखिएको छ उहाँहरू भोकै बस्ने अवस्था नआओस् भनेर सबैतिर भनेका छौँ र स्थानीय तहको अग्रसरतामा उहाँहरूलाई कम्तीमा भोकै बस्ने र नाङ्गै सुत्ने अवस्थाको अन्त्य गर्ने गरी सहजीकरण गरिएको छ। हिजो हामीलाई मानवीय क्षति कम गर्नको लागि र ज्यान जोगाउनको लागि नै बढी परिचालन हुनुपरेको अवस्था थियो। आज जल सतह पनि अलिकति घट्दैछ नदीको र आज चाहिँ हामी यहाँले भन्नुभयो जस्तो उहाँहरूलाई खाने बस्ने अवस्था के छ अथवा चाहिँ बाटोघाटोको कारणले गर्दाखेरि साबीको ठाउँमा फर्कने अवस्था के छ, ती सबै कुरामा आज ध्यान केन्द्रित जानेछ। विपदमा जहिले पनि के हुन्छ भने फ्रन्ट लाइनमा मानवीय क्षति रोक्ने, त्यसपछि राहतका कुराहरू हुन्छन्। हिजो हामी मानवीय क्षति रोक्नलाई बढी केन्द्रित भयौँ, यद्यपि मानवीय क्षति रोक्न खोज्दा खोज्दै पनि यहाँले भन्नुभयो जस्तो केही मानिसहरूलाई बचाउन सकिएन, हामीलाई दुःख लागेको छ। पहिरो आयो, एक्कासी पहिरोले च्याप्यो, घटना घटिसकेपछि मान्छेको मृत्यु भइसकेपछि हामीले थाहा पायौँ। त्यस्ता जस्ता कारणले गर्दाखेरि कतिपय मान्छेलाई जोगाउन नसक्दाखेरि हामी पनि पीडामा छौँ, तर धेरै प्रयास चाहिँ हिजोको मानवीय क्षति कम गर्नलाई भएको छ र आज चाहिँ राहतमा हामी केन्द्रित हुनेछौँ। होइन, जोखिममा परेका र समस्यामा परेका परिवारहरूलाई अब तपाईँहरूले विशेष रूपमा सुरक्षित ठाउँमा राख्नु पनि पर्यो होइन, स्थानान्तरण पनि गर्नुपर्छ, त्यसपछि उनीहरूलाई तपाईँले राहतको व्यवस्था पनि गर्नुपर्छ नारायण प्रसाद भट्टाईजी। किनभने मलाई धेरैले के भनेका छन् भन्दाखेरि हामी कहाँ बस्ने कहाँ खाने, हाम्रो लागि राज्य संयन्त्र गम्भीर भएन भन्नेहरू पनि छन्। अब हिजो जनधनको क्षति त भयो, अब आज त्यसलाई कम गर्नको लागि तपाईँले सावधानी अपनाउनु भएको छ? यो सबैतिर सावधानी अपनाइएको छ, नागरिकहरूलाई मानिसहरूलाई सचेत बनाइएको छ। हामीले 1 अगाडि पनि बाढी पहिरोको बढी जोखिम भएका ठाउँमा केन्द्रबाटै टोली पठाएर आवश्यक जनचेतना जगाउने लगायतका स्थानीय प्रशासन सेना प्रहरीहरूलाई जनचेतनामूलक काममा पनि 1-2 अगाडिदेखि नै लगाएका थियौँ। त्यसले गर्दाखेरि मानवीय क्षतिलाई कम गर्नलाई हाम्रो प्रयास पर्याप्त रह्यो भन्ने लाग्छ। हामीलाई कति सफल भयो त्यो कुरा नागरिकले बताउनु हुनेछ, तर हाम्रो प्रयास केही महिनादेखि नै केन्द्रित थियो। र यहाँले भन्नुभयो जस्तो नागरिकलाई सहयोग गर्नको लागि तिनै तहको सरकारहरू क्रियाशील भएको र केन्द्रमा सुरक्षा निकायहरू समेत त्यसै कामका लागि परिचालन भएको हुनाले नागरिकले अब बाढीले दुःख दिएको अवस्था त छँदैछ। आशा गरौँ आज पनि फेरि पानी थपिएन भने त्यो हिसाबले हामी अब राहतका काममा केन्द्रित हुन पाउनेछौँ र त्यस्तो नागरिकले दुःख पाउने अवस्था आउने छैन। खै, नागरिकलाई त हामीले बचाउनै पर्छ। हेर्नुहोस्, नागरिकले त धेरै पीडा भोगेका छन्। अब खडेरी पछिको झरीले उन्माद नै ल्यायो होइन, वितन्न नै ल्यायो, तपाईँलाई थाहा छ। बाढी पहिरोको वितन्नका कारणले गर्दाखेरि देशभरि नै जनजीवन अस्त व्यस्त छ। मसँग केही तथ्याङ्क छ, कुन कुन जिल्लामा के भइराखेको छ भनेर। अब अहिलेको अवस्थाको कुरा, उपत्यकामा अब समस्या छैन होइन? उपत्यकामा अहिले जलसतह घटेको छ र उपत्यकामा पनि जिल्ला प्रशासन कार्यालयले आफूलाई समस्या परेको बेलामा यो नम्बरमा सम्पर्क गर्नु भनेर 5-6 नम्बर सार्वजनिक गरिसकेको अवस्था छ। सर, म यहाँ मार्फत आम
श्रोताहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। यो वर्ष अहिले अधिक वृष्टि छ सबैतिर। यो अहिले यो त प्रारम्भ मात्रै हो, हामी बर्सातको सुरुवातको चरणमा छौँ। त्यस कारणले गर्दाखेरि हामीले हिजोको बर्सातबाट भएको क्षतिबाट थप पाठ के सिक्नुपर्नेछ भने, आगामी दिनमा बाढी पहिरोहरू आउँदाखेरि कुन ठाउँ बढी जोखिममा छ, कहाँ कति प्रभाव परेको छ, त्यो कुरा हेरेर भोलिका लागि पनि पूर्व तयारी गर्नुपर्ने भएको हुनाले, अब हाम्रो प्रयास चाहिँ आजदेखिको हाम्रो प्रयास चाहिँ जो विस्थापित नागरिकहरू छन् उनीहरूलाई चाहिँ घाँसबासको लागि आवश्यक प्रबन्ध गर्ने र भोलिका दिनमा आउन सक्ने विपदका लागि पनि थप पूर्व तयारी गर्ने गरी आवश्यक काम गर्नुपर्नेछ। मानवीय क्षति जसरी पनि हुन नदिने गरी काम गर्नुपर्नेछ। त्यो हिसाबले हाम्रो जिम्मेवारी धेरै छ, यहाँहरूले त्यसमा हामीलाई ध्यान आकर्षण गराउनु भएको छ, यहाँहरू साथमा हुनुहुन्छ। तिनै तहको सरकार, राजनीतिक दल, नागरिक समाज सबै मिलेर नागरिकको ज्यान जोगाउनु र त्यो जनधनको क्षति कम गर्न हामी सबैको कर्तव्य हो। हामी त्यसैमा प्रचालित हुनेछौँ, यहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। नारायण प्रसाद भट्टराईजी, किनभने तपाईँले भन्नुभयो काम गर्नुपर्छ, सबैले साथ दिनुपर्छ, राज्य संयन्त्रलाई होइन, अहिलेको अवस्थामा राज्य संयन्त्रले पनि काम गरिराखेको छ, तपाईँले पनि काम गर्नु भएको छ। अब ठ्याक्कै कर्णालीमा केही समस्या छ भनेर मलाई कर्णालीबाट अहिले भर्खरै एउटा फोन आयो, 5 दिनदेखि हवाई सेवा ठप्प छ, सडक पनि अवरुद्ध छ, आवाजावत बन्द छ कर्णालीमा। सर, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो विपदका बेला हाम्रा केही प्राथमिकताहरू हुन्छन्। हिजो हामी सडक खुलाउनलाई जनशक्ति परिचालन गर्ने अवस्थामा थिएनौँ, हिजो मानिस जोगाउने कुरा नै हाम्रो पहिलो प्राथमिकतामा थियो। त्यो कारणले यहाँले भन्नुभएको जस्तो धेरै ठाउँमा सडक अवरुद्ध छन् र ती सडक खुलाउने कुराहरू आजदेखि प्राथमिकतामा पर्ने छन्। हिजो त अब मान्छे जोगाउनको लागि फलान ठाउँ यस्तो भएको छ, पहिरोमा परेका छन् मान्छे, तिनलाई चाहिँ रेस्क्यु गर्नु पऱ्यो, अथवा खोलाको बिचमा मान्छे थुनिएका छन् तिनलाई रेस्क्यु गर्नु पऱ्यो, फलान ठाउँमा पहिरो खस्दैछ त्यहाँका मान्छेलाई उठाएर लगेर स्कुलमा राख्नु पऱ्यो भन्ने जस्ता कुराहरू नै देशभरिका समाचारहरू आएका हुनाले स्थानीय प्रशासनलाई हामीले मानवीय क्षति कम गर्नको लागि, मानिस जोगाउनको लागि बढी प्रयोग गऱ्यौँ। हिजो हामी त्यो बाटो खुलाउनको लागि कम मात्रै प्रयास गरेका छौँ, किनभने हिजो मान्छे जोगाउने कुरा पहिलो प्राथमिकतामा भएको हुनाले अबदेखि बाटो खुलाउनेदेखि लिएर अन्य कुराहरू प्राथमिकतामा आउँछन्। होइन, बाटो त खुलाउनै पर्छ, सडक अवरोध भइराखेको छ, काठमाडौँबाट मान्छेहरू बाहिर जान चाहन्छन्, काठमाडौँ आउन चाहन्छन् कतिपय जिल्लाबाट, होइन, समस्या छ, स्याङ्जामा समस्या देखाएको छु, तनहुँमा छ, काभ्रेमा छ, काठमाडौँमा छ, कास्कीमा छ, बागलुङमा छ, पाल्पामा देखेको छ, सल्यानमा पनि त्यहाँ समस्या भयो भनेर मलाई फोन आएको छ, कालीकोटमा पनि समस्या देखेको छ, मकानपुरमा पनि समस्या देखेको छ, धनगढीमा पनि देखेको छ समस्या, लम्जुङमा पनि समस्या देखेको छ, तपाईँलाई थाहा छ, होइन, दोलखामा पनि समस्या देखियो, अब सप्तरीमा पनि समस्या देखेको छ, सप्तकोशीमा छ नि बाढीको खतराले गर्दाखेरि त्यहाँको जनजीवन अस्तव्यस्त हुनसक्छ भनेर मलाई धेरैले भनेका छन्, होइन, बाढीले त्यहाँ समस्या ल्यायो, र डुबानको समस्या छ फेरि मधेसमा हेर्नुहोस्, होइन, डुबानको समस्या पहाडमा पहिरो र कटानको समस्या बढी छ। त्यो हिसाबले देशैभरि यहाँले भन्नुभएको जस्तो देशैभरि प्रभावित छ, हिजोको वर्षा अपवाद बाहेक सबैतिर उत्तिकै सघन रूपमा थियो, त्यसले गर्दाखेरि देशैभरि सबैतिर प्रभावित भएको अवस्था छ। सबै सुरक्षाकर्मीहरू परिचालित छन्, सबै निकायहरू, सेना पनि, नेपाल परे, सशस्त्र परे, सबै सबैजना एक संयुक्त योजनाका आधारमा परिचालन हुने भन्ने हुन्छ हाम्रो यस्तो विपदको बेलामा, अथवा सबै सुरक्षा निकाय परिचालन हुनुपर्ने अवस्थामा संयुक्त सुरक्षा योजनाका आधारमा प्राथमिकता के हो, कहाँ के गर्नुपर्ने हो, त्यो कुरा विचार गरेर त्यसको संयोजन स्थानीय प्रशासन अथवा प्रमुख जिल्ला अधिकारीले गर्नुहुन्छ। प्रमुख जिल्ला अधिकारीलाई विपदको बेलामा सेवा पनि परिचालन गर्ने अथोरिटी छ, कानुनले दिएको छ, त्यो हिसाबले सबै सुरक्षा निकायहरू संयुक्त रूपमा परिचालित हुनुभएको छ। हिजो जस्तो तपाईँले मलाई के बताउनुहोस् भन्दा, हिजो तपाईँहरू बैठकमा पनि हुनुहुन्थ्यो, होइन, सम्भावित क्षति न्यूनीकरण गर्न गृहमा चाहिँ आपतकालीन बैठक थियो, बैठकले गरेको निर्णय के हो त हिजो? बैठक हिजो मैले अघि भने जस्तो देशभरिको रिपोर्टिङ लिने र त्यहाँ चाहिँ सुरक्षा परिचालन गरेर मानवीय क्षति कम गर्ने, मानवीय क्षति हुन नदिने हिसाबले केन्द्रबाट देशभरिको ब्रिफिङ लिने र कहाँ के समस्या छ, थप जनशक्ति कहीँ पठाउनु पर्ने छ कि, ट्रेन मेन पावर पठाउनु पर्ने छ कि। म एउटा मात्रै उदाहरण दिउँ, जस्तो यो जस्तो खोलाको नदीको बिचमा फँसेका मान्छेहरूलाई रेस्क्यु गर्नलाई कहिलेकाहीँ स्थानीय लेभलमा ट्रेन मेन पावर हुँदैन सुरक्षा निकायभित्र पनि, त्यस्तो बेलामा बाहिरबाट पठाउनु पर्ने। जस्तो मैले हिजो भनेको कुरा चाहिँ कुरिन टारबाट उता पूर्वी नगरपरासीमा एटिएफको टोली पठाएर रेस्क्यु गरिएको छ, हो त्यस्तो स्थानीय जनशक्तिले नभ्याउने सुरक्षाकर्मी ट्रेन मेन पावर चाहिने ठाउँमा बाहिरबाट मेन पावर पठाउने लगायतका हिजोका प्रयासहरू मैले फेरि पनि दोहोऱ्याएर भने, मानवीय क्षति रोक्ने कुरामै हिजोको प्रयास केन्द्रित थियो र केन्द्रमा बसेको बैठकले पनि मानवीय क्षति रोक्नलाई र चाहिँ अन्यत्र अत्यावश्यक ठाउँमा, अघि यहाँले भन्नुभएको जस्तो अत्यावश्यक ठाउँमा बाटो पनि खुलाउनु पर्ने हुन्छ, त्यस्तो कुरामा चाहिँ
कहाँ के समस्या छ र कसरी परिचालित हुने भनेर समीक्षा गरेर क्विकली रेस्पोन्स गर्ने कुरामा केन्द्रबाट सहजीकरण गर्ने काममा बढी केन्द्रित छ। अब नगर जिल्लामा म पुगेको थिएँ हिजो शिवपुरी गाउँपालिकामा, त्यहाँ जाँदाखेरि पहिरो आयो, त्यहाँ पनि समस्या छ, उद्धार भएको छैन। त्यहाँको जनताले मलाई अहिले भर्खरै फोन गरेर भनेका छन् नारायण प्रसाद भट्टाजीलाई प्रश्न सोधिदिनुहोस् न गिरीको प्रवक्तालाई, तपाईँ के भन्नुहुन्छ? आज उद्धारहरू हुन्छ, सडकहरू खुल्छ, आज खुल्छ मैले अघि पनि भनिसकेँ। हाम्रो प्रायोरिटी अब चाहिँ सडक खोल्नेदेखि लिएर विस्थापित मान्छेहरूलाई राहत मान्ने अथवा कहाँ के अवस्था छ त्यो तत्काल आउन सक्ने विपदलाई रोक्ने लगायतका कुराहरूमा आजदेखि सबैतिर प्रयास केन्द्रित हुनेछ। र मैले पनि जो सुन्दै हुनुहुन्छ भन्ने उहाँलाई अनुरोध गर्न चाहन्छु, ती कुराहरूमा तपाईँहरूको सहयोग त हामीलाई चाहिन्छ नै, स्थानीयको सहयोग बिना बाहिरी मान्छेले मात्रै धेरै गर्न सक्दैनन्, तर पनि तपाईँहरूको सहयोग लिएर त्यो बाटो खुलाउने लगायतका सबै कुरामा आजदेखिको प्रयास केन्द्रित हुनेछ। थ्याङ्क यू सो मच नारायण प्रसाद भट्टाजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो काम गर्नुभएको छ, काम गरिरहनुहोस्, जनताको मन जित्नुहोस् र अहिलेको अवस्थामा उद्धार गर्नुहोस्। स्थानीय सरकारको छ नि भूमिकाको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ जाँदा जाँदै? उहाँहरूले महत्त्वपूर्ण सहयोग गर्नुभएको छ, वास्तवमा सबभन्दा नजिकको सरकार भएको हिसाबले स्थानीय सरकारको दायित्व पनि केही हुन्छ। खास गरी अब रेस्क्यूको कुरामा सुरक्षाकर्मी अग्रपङ्क्तिमा हुन्छ, उहाँहरू सपोर्टिभ हुनुहुन्छ, तर अब बाटो खुलाउनेदेखि लिएर उहाँहरूसित भएको स्रोत साधन जेसिबी लगायत अन्य स्रोत साधनहरू परिचालन गर्ने कुरामा अग्रभूमिका उहाँहरूको हुन्छ। त्यो हिसाबले स्थानीय सरकारसँग कतै कतै अपवाद होला, त्यो बाहेक सबैतिर सहकार्य राम्रो भएको छ र सबैले राम्रो सहयोग गरिरहनु भएको छ र भोलिको दिनमा पनि यो कन्टिन्यू हुन्छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु।